Welcome everybody. Today we are going to learn on the topic Archimedes principle. यो टपिक चाहिँ हाम्रो अथर्स पछाडीको कन्टिन्युअस टपिक हो। अथर्सको बारेमा हामीले यो भन्दा अगाडिको भिडियोमा पढिसकेका छौं। हेर्नु भएको छैन भने त्यो भिडियोलाई पनि हेर्नु होला। Now how we can state the Archimedes principle? Archimedes principle लाई हामीले कसरी स्टेट गर्न सक्छौं त? If any object is completely or partially immersed in a liquid, the experience of thrust or buoyant force is equal to the weight of displaced water. हो कुनै पनि अब्जेक्ट्स हो कुनै पनि सब्स्टेन्स चाहिँ लिक्विड पार्शियली अथवा कम्प्लिटली इमर्ज भएको कन्डिसनमा अपथ्रस्ट लाग्छ। हामीलाई थाहा छ अपथ्रस्टमा पढिसकेका छौं हामीले। अपथ्रस्ट लाग्छ, जुन अपथ्रस्ट लाग्छ नि दैट अपथ्रस्ट इज इक्वल टु द वाटर डिस्प्लेस्ड। त्यो वाटर जति डिस्प्लेस हुन्छ नि त्यो वाटरको वेट र अपथ्रस्ट फोर्स अथवा बुoyant फोर्स चाहिँ जहिले पनि इक्वल हुन्छ। दिस इज द स्टेटमेन्ट अफ आर्किमिडीज प्रिन्सिपल। आर्किमिडीज प्रिन्सिपल को स्टेटमेन्ट हो। अब हामी चाहिँ एउटा डायग्रामबाट स्टडी गरौँ, बुझौँ न त है त के हुन्छ है। वी हैव टु टेक ओभरफ्लो बिकर अथवा युरेका बिकर पनि भन्न सक्छौं हामीले। ओके, यसमा चाहिँ हामी के राख्दियौं त लिक्विड। लिक्विडमा सबभन्दा सजिलैसँग युज गर्न सकिने भनेको वाटर, त्यसले हामीले के राख्दियौं त वाटर राख्दियौं। यसलाई चाहिँ हामीले के भन्छौं त युरेका बिकर अथवा ओभरफ्लो बिकर, जहाँ चाहिँ यहाँ प्यासेज हुन्छ, जहाँबाट चाहिँ पानी चाहिँ ओभरफ्लो लिक्विड चाहिँ ओभरफ्लो हुन सक्छ। ठीक छ, यो केसमा चाहिँ अब हामी के गर्छौं भने यहाँ जुन सब्स्टेन्स हामीले राख्नु पर्ने हो नि, यो सब्स्टेन्स जुन राख्नु पर्ने हुन्छ त्यसको वेट सुरुमा हामीले स्प्रिङ ब्यालेन्सबाट लिन सक्छौं। ठीक छ, पहिला सुरु हामीले के गर्न सक्छौं त यो सब्स्टेन्सको वेट स्प्रिङबाट लिन सक्छौं पानीमा हाल्नुभन्दा अगाडि नै। जब यो अब्जेक्ट अथवा यसलाई म स्टोन नै भन्छु, जब यो स्टोनलाई हामीले पानीमा डुबाउँछौं, पानीमा डुबाएको केसमा हेर है, पानीमा डुबाएको केसमा के हुन्छ त हामीले अपथ्रस्टमा पढिसकेका छौं। अपथ्रस्ट एक्सपिरियन्स गर्छ भन्नुको मतलब यसको वेट चाहिँ के हुन्छ त रिड्युस हुन्छ। यसको वेट के हुन्छ त रिड्युस हुन्छ। अब यो पानीमा गएको कारणले गर्दा यो वाटर के हुन्छ त डिस्प्लेस हुन्छ। हामीलाई थाहा छ नि त कुनै पनि वाटर लिक्विडमा चाहिँ कुनै सब्स्टेन्स हाल्दियौं भने त्यो पानीको लेभल राइज हुन्छ। राइज भएर के हुन्छ त यहाँबाट अर्को एउटा बिकरमा पानी खस्छ। ठीक छ, अर्को एउटा बिकरमा पानी खस्छ। अब हामीले के गरेका छौं त यहाँ एउटा वेटिङ मेसिन राखेका छौं। ठीक छ, वेटिङ मेसिन किन राखेको त हामीले यहाँ डिस्प्लेस भएको वाटरको वेट मेजर गर्नको लागि। ठीक छ, यहाँ चाहिँ हामी के लेख्दियौं त यसलाई डिस्प्लेस्ड वाटर। यसको नाम के राख्दियौं हामीले वेट मेसिन। ओके, यो हाम्रो अब्जेक्ट भइहाल्यो। अथवा मैले अहिलेसम्म के भनेको छु त स्टोन भनिराखेको छु। यो हाम्रो के भयो त स्प्रिङ ब्यालेन्स। ठीक छ, अब यो अब्जेक्ट स्टोनको वेट हेरे, यो स्टोनको वेट हामीले हावामा एयरमा लग्दाखेरि हाम्रो यसको वेट, ओके हामी यहाँ लेख्छौं वेट अफ स्टोन इन एयर W1 हो इज इक्वल टु W1। हामीले हावामा लिएको वेट, ठीक छ, हावामा लिएको वेट चाहिँ के छ त W1 छ भने जब हामीले यो अब्जेक्टलाई पानीमा इमर्ज गराउँछौं, पानीमा इमर्ज गराइसके पछाडि अपथ्रस्ट ड्यू टु अपथ्रस्टको कारणले गर्दा द वेट विल बी रिड्युस, त्यहाँ चाहिँ वेट लुज गर्छ। दैट मीन्स वेट अफ स्टोन इन वाटर इज इक्वल टु W2। ठीक छ, हावामा लिएको वेट W1, पानीमा लिएको वेट W2 भने अपथ्रस्ट पढ्ने बेलामा हामीले के थाहा पाइसकेका छौं त अपथ्रस्ट इज इक्वल टु के हुन्छ त अपथ्रस्ट इज इक्वल टु वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर। मैले डाइरेक्टली लेख्ने W1 माइनस W2। ठीक छ, अपथ्रस्ट इज इक्वल टु W1 माइनस W2 हुन्छ। किन हुन्छ त हामीले अपथ्रस्टमा पनि डिस्कस गरिसकेका छौं। अपथ्रस्टलाई हामी बुoyant फोर्स पनि भन्न सक्छौं। के भनेका छौं भने
जब कुनै अब्जेक्टको वेट हावामा लिइन्छ अनि त्यो वेट त्यो अब्जेक्टलाई पानीमा लगेर इमर्ज गराइन्छ भने त्यसको वेट रिड्युस हुन्छ। त्यो रिड्युस भएको वेट चाहिँ जहिले पनि केसँग इक्वल हुन्छ त? अपथ्रस्टसँग इक्वल हुन्छ। यहाँबाट जति फोर्स माथितिर लाग्छ नि त्यति नै यसको वेट रिड्युस हुने त हो नि। त्यही लेखेको हामीले वेट अफ स्टोन इन एयर W1, वेट अफ स्टोन इन वाटर W2, द्याट मिन्स अपथ्रस्ट इज इक्वल टु W1 माइनस W2। यो चाहिँ हाम्रो अपथ्रस्टको लागि भयो। तर हामीले आर्किमिडिज प्रिन्सिपलमा के भनेका छौँ त? अपथ्रस्ट इज इक्वल टु द वेट अफ डिस्प्लेस्ड वाटर। त्यहाँबाट वाटर कति डिस्प्लेस्ड हुन्छ त? यहाँबाट कति पानी चाहिँ यहाँ डिस्प्लेस भएको छ त? यो भाँडोबाट, यो भाँडोको नाम हामीले के भनेका छौँ त? युरेका बिकर अथवा ओभरफ्लो बिकर पनि भन्न सक्छौँ है। ओभरफ्लो बिकर पनि भन्न सक्छौँ। यसको नाम चाहिँ युरेका बिकर पनि हो। जब यहाँबाट पानी डिस्प्लेस्ड हुन्छ, डिस्प्लेस भएपछि चाहिँ अर्को बिकरमा जम्मा हुन्छ। यहाँनिर के हुन्छ त? डिपोजिट हुन्छ। एन्ड वेन वी टेक द वेट अफ द्याट डिस्प्लेस्ड वाटर, यो भेसल, यो कन्टेनर, यो बिकरमा भएको लिक्विड वाटरलाई जब हामी मेजर गर्छौँ, यसको वेटलाई चाहिँ हामीले मानौँ, यसको वेटलाई चाहिँ हामीले मानौँ वेट अफ डिस्प्लेस्ड वाटर इज इक्वल टु W3। यसलाई चाहिँ हामीले के मानिदिउँ त? W3। W3 यसलाई मान्यो भने हामीले के हुन्छ त? हाम्रो अपथ्रस्ट इज इक्वल टु W3 हुन पर्यो। किन त? अकॉर्डिङ टु आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपलको अनुसार चाहिँ के भनेको छ त? द एक्सपिरियन्स अफ थ्रस्ट इज इक्वल टु वेट अफ डिस्प्लेस्ड वाटर। एउटा कन्डिसन, एउटा केस चाहिँ के चाहिँ ध्यान दिनुपर्छ, के चाहिँ थाहा पाउनुपर्छ भने कहिलेकाहीँ न्युमेरिकल्समा पनि सोध्ने गर्छ। त्यहाँनिर के थाहा पाउनुपर्छ भने यहाँनिर चाहिँ डाइरेक्टली लिक्विडको वेट नदिएको हुन सक्छ। यो केसमा हेर है, वेट अफ डिस्प्लेस्ड वाटर, यहाँ त वेट लिँदाखेरि त यो बिकरको वेट पनि त आउँछ, हो कि होइन? यहाँ त भाँडो पनि छ नि त, हो कि छ कि छैन? यो भाँडोको वेट पनि आएको हुन्छ। यो भाँडोको वेट आउँदाखेरि वी हेभ टु सब्ट्र्याक्ट द वेट अफ द्याट बिकर। यो बिकरको वेटलाई चाहिँ घटाएर देन वी हेभ टु टेक द वेट अफ डिस्प्लेस्ड वाटर ओन्ली। यो बिकरको भाँडोलाई चाहिँ हटाउनु पर्छ। किनकि यहाँ त जति फोर्स लागेको छ, जति अपथ्रस्ट फोर्स लागेको छ, त्यति मात्रै वाटर, त्यति मात्रै वेट अफ वाटर चाहिँ डिस्प्लेस हुने हो। तर यहाँ मेजर गर्दाखेरि यो बिकरको पनि वेट मेजर गरिन्छ अनि हाम्रो एक्ज्याक्ट भ्यालु आउँछ त? आउँदैन। त्यो केसमा सम्झिने है, त्यो केसमा चाहिँ के गर्नुपर्छ त? यो बिकरको वेटलाई सब्ट्र्याक्ट गर्नुपर्छ। यो कुरा कहिले पनि नबिर्सिने है त। यो बिकरको वेट चाहिँ कहिलेकाहीँ एड गरिराखेको हुन्छ, त्यहाँनिर कन्फ्युज भइराखेको हुन्छ, त्यो कुरामा कन्फ्युज नहुने। अब हामी फेरि एकचोटि आर्किमिडिज प्रिन्सिपललाई स्टेट गरौँ त। यसको स्टेटमेन्ट के थियो त? म यहाँनिर लेख्छु है। यसको हाम्रो स्टेटमेन्ट के थियो त? सरी, यहाँनिर स्टेटमेन्ट के थियो थाहा छ? वेन एनी object is immersed completely or partially in a liquid, then the upthrust लाई कहिलेकाहीँ हामीले बुयन्ट फोर्स पनि भन्न सक्छौँ है, यो कुरामा नजिक पुग्नु। देन द अपथ्रस्ट इज इक्वल टु द वेट अफ डिस्प्लेस्ड वाटर। हेर, यो कुरालाई हाम्रो यो डायग्रामेटिकमा जुन एक्सपिरियन्स गर्यो नि हामीले, यो कुरालाई ठ्याक्कै फलो गर्यो कि गरेन? गर्यो। दिस इज अल अबाउट आर्किमिडिज प्रिन्सिपल। स्टेटमेन्ट सम्झिनु पर्यो सबभन्दा पहिला। स्टेटमेन्ट के थियो त? हामी फेरि रिकल गरौँ त। When any object is completely or partially immersed in a liquid, then the experienced upthrust force is equal to weight of displaced water। त्यहाँबाट जति वाटर चाहिँ, जति लिक्विड चाहिँ डिस्प्लेस्ड हुन्छ नि, त्यो डिस्प्लेस भएको वाटर अथवा लिक्विडको वेट चाहिँ हाम्रो केसँग अपथ्रस्ट फोर्ससँग इक्वल हुन्छ। This is everything about Archimedes principle. So our next topic is law of flotation. Law of flotation. Now
हाउ वी स्टेट द ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनलाई हामी कसरी स्टेट गर्छौँ त, जसरी आर्किमिडिज प्रिन्सिपलको स्टेटमेन्ट थियो नि त्यसरी नै हामी कसरी स्टेटमेन्ट दिन सक्छौँ त, फर ल अफ फ्लोटेसन वेन एनी अब्जेक्ट फ्लोट अन अ लिक्विड, कुनै पनि लिक्विडमा कुनै अब्जेक्ट चाहिँ फ्लोट गर्छ भने, तैरिन्छ भने त्यो केसमा है, त्यो केसमा के हुन्छ त, द वेट अफ द्याट फ्लोटिङ अब्जेक्ट इज इक्वल टु द वेट अफ डिस्प्लेस्ड वाटर। अब हामी स्टेटमेन्टलाई लेखौँ त, कसरी लेख्न सक्दो रहेछौँ त, स्टेटमेन्ट के हुन्छ त यसमा, हाम्रो स्टेटमेन्ट के हुन आयो त, when any object floats on a liquid, ओके, लिक्विडमा फ्लोट गरेको केसमा के हुन्छ भने, देन द weight of floating object is equal to the weight of displaced water है। अघि चाहिँ हाम्रो आर्किमिडिज प्रिन्सिपलमा हामीले अपथ्रस्टको कुरा गरेका थियौँ, हो कि होइन, अपथ्रस्टको कुरा गरेका थियौँ, अपथ्रस्टको कारणले गर्दा वेट रिड्युस भएको थियो, हो कि होइन, वेट रिड्युस भएको थियो। अनि त्यो अपथ्रस्ट चाहिँ केसँग इक्वल हुन्थ्यो त, डिस्प्लेस्ड वाटरको वेटसँग इक्वल हुन्थ्यो। आर्किमिडिज प्रिन्सिपलमा अपथ्रस्ट इज इक्वल टु द वेट अफ डिस्प्लेस्ड वाटर। ल अफ फ्लोटेसनमा कुनै लिक्विडमा कुनै अब्जेक्ट फ्लोट गरिरहेको छ, तैरिरहेको छ भने त्यो केसमा के हुने भयो त, अब हाम्रो के हुने भयो त, के हुने भयो त, हेर त यहाँ के भयो त, वेट अफ फ्लोटिङ अब्जेक्ट इज इक्वल टु द वेट अफ डिस्प्लेस्ड वाटर। त्यो तैरिरहेको अब्जेक्टको वेट जति छ नि, पानी डिस्प्लेस जति हुन्छ त्यति नै के हुन्छ त, हाम्रो इक्वल हुन्छ। अब डायग्राममा हेरौँ है, डायग्राममा हेऱ्यो भने अझ बढी क्लियर हुन्छ। ओके, नाउ लुक हियर, before starting with the diagram, I want to give you the three conditions for the object emerge on water। त्यो पानीमा राखेको बेलामा, पानीमा त्यो अब्जेक्ट राखेको बेलामा तीनटा केस के हुन आउँछन् त, पहिला त्यो तीनटा केस बुझौँ है त, के छ है। एउटा केस के हुन सक्छ त, हाम्रो कुनै तीनटा भाँडामा हामी लिक्विड लगाउँ, ठिक छ, ल ठिकै छ, वाटरै लगाउँ न, होइन, वाटर एकदमै सजिलै युज गर्न मिल्छ नि त। तीनटा कन्टेनरमा वाटर छ, वाटर इज अ लिक्विड। फर्स्ट केसमा हाम्रो के भयो त, वाटरको सर्फेसमा फ्लोट भइराखेको छ। सेकेन्ड केसमा बिचतिर फ्लोट भएको छ, टोटल्ली सिङ्क पनि भएको छैन, डुबेको पनि छैन, टोटल्ली तैरिएको पनि छैन। अनि एउटा केसमा चाहिँ के भएको छ त, टोटल्ली सिङ्क भएको छ, डुबेको छ। हेर है, फर्स्ट केस, सेकेन्ड केस र थर्ड केस, हामीसँग तीनटा केस छ। यो तीनटा केसमा हुन्छ के भने, यसमा अपथ्रस्ट एकदमै धेरै लागेको भएर यो सब्स्टान्स तैरिएको फ्लोट भएको हो कि होइन, हो नि, एक फोर्स के भन्छ यसलाई, अपथ्रस्ट फोर्स एकदमै धेरै लागेको छ। त्यो भनेको के भयो त, अपथ्रस्ट इज ग्रेटर देन वेट अफ अब्जेक्ट, ठिक छ, वेट अफ अब्जेक्ट। यो अब्जेक्टको वेट जति छ नि, त्यो वेट भन्दा चाहिँ एकदमै धेरै चाहिँ अपथ्रस्ट फोर्स लाग्यो, त्यो कारणले गर्दा यो फ्लड भयो। अर्को केस के हुन आउँछ त, अपथ्रस्ट इज इक्वल टु वेट अफ अब्जेक्ट, ठिक छ, अपथ्रस्ट इज इक्वल टु वेट अफ अब्जेक्ट। यो अब्जेक्टको वेट र अपथ्रस्ट चाहिँ इक्वल भयो, इक्वल भएपछि के भयो त, न कम्प्लिटली फ्लड भयो, न कम्प्लिटली सिङ्क भयो, न डुब्यो न तैरियो, बिचतिर भयो। त्यसलाई, त्यो केसलाई चाहिँ हामी के भन्दो रहेछौँ त, अपथ्रस्ट र वेट अफ अब्जेक्ट चाहिँ इक्वल भयो भन्दो रहेछौँ। अब यो केसमा त सिम्पल भइहाल्यो नि, होइन, अपथ्रस्ट इज लेस देन वेट अफ अब्जेक्ट, ठिक छ। अब अपथ्रस्ट एकदमै थोरै लाग्यो तर वेट चाहिँ एकदमै धेरै छ भने त्यो अब्जेक्ट कम्प्लिटली डुब्छ, हो। अब हामी ल अफ फ्लोटेसनमा चाहिँ फर्स्ट केसलाई स्टडी गर्छौँ। हेर है, ल अफ फ्लोटेसनलाई हामी फर्स्ट केसमा स्टडी गर्छौँ, किनकि फर्स्ट केसमा नै फ्लोट भएको छ कि छैन, छ। तर यहाँनिर हामी अपथ्रस्टको कुरा अलिक कमै गर्छौँ। हुन चाहिँ हामी कन्सेप्ट वाइज, कन्सेप्टको लागि चाहिँ हामी के बुझ्नुपर्छ, कुनै अब्जेक्ट फ्लोट भइरहेको छ, तैरिरहेको छ भने अपथ्रस्ट फोर्स कम लागेको छ। अपथ्रस्ट फोर्स कम लागेर त तैरिएको, तलबाट माथि अपवार्ड फोर्स हो नि त अपथ्रस्ट भनेको, थोरै लाग्यो फ्लोट भयो। अब हामीले
स्टेटमेन्टमा के भनेका छौँ, स्टेटमेन्टमा के भनेका छौँ फेरि सम्झिनु त, वेट अफ डिस्प्लेस्ड लिक्विड इज इक्वल टु वेट अफ फ्लोटिङ अब्जेक्ट। अब हामी फेरि के गरौँ त, एउटा ओभर फ्लोटिङ बिकर ओभर फ्लोटिङ बिकर अथवा हामीले चाहिँ के पनि भन्न सक्छौँ त, युरेका बिकर पनि भन्न सक्छौँ। युरेका बिकरको डायग्राम बनाउँछु मैले। युरेका बिकरमा फ्लोटिङ पाइप हुन्छ, त्यसमा हामीले लिक्विड एज अ वाटर हाल्दियौँ, ठिक छ। यो वाटर राखेको बेलामा हेर है, जब हामीले यहाँ एउटा अब्जेक्टलाई फ्लोट गराउँछौँ, सरी मैले यहाँनिर डुबाइदिएँ, डुबाउनु हुँदैन, यहाँनिर फ्लोट गराउँछौँ। ल यो वुडन ब्लक हो, ठिक छ। यो के हो त, वुडन ब्लक। वुडन ब्लक भनेको काठको टुक्रा, यो त तैरिन्छ, हामीलाई थाहा छ, ठिक छ। यहाँनिर फ्लोट भएको केसमा यहाँ हामीले स्प्रिङ ब्यालेन्स पनि लगाउन सक्छौँ, त्यसको वेट मेजर गर्नको लागि हो। यो हाम्रो वुडन ब्लक भयो, यो हाम्रो युरेका भेसल भयो। जब यहाँबाट अर्को एउटा बिकरमा वाटर डिस्प्लेस्ड हुन्छ, वाटर डिस्प्लेस्ड हुन्छ, त्यो बेलामा यो डिस्प्लेस भएको वाटरको वेट, यहाँ हामी वेट मेसिन लगाउँछौँ एउटा, ठिक छ। यसलाई हामी के भन्यौँ त, वेट मेसिन। वेट मेसिन, वेट मेसिनले के मेजर गर्छ त, एज अ होल यो बिकरको वेट पनि मेजर गरिराखेको छ, यो लिक्विडको वेट पनि मेजर गरिराखेको छ। हामीले लिनुपर्छ, हामीले लिने के मात्रै हो त, वी हेभ टु टेक द वेट अफ दिस डिस्प्लेस्ड लिक्विड ओन्ली, नट विथ द बिकर। बिकरसँगैको वेट लिने होइन। कहिले कसो न्युमेरिकल प्रब्लम्समा चाहिँ सोधिहाल्यो भने यु हेभ टु सब्ट्र्याक्ट दिस वेट अफ द बिकर, यो बिकरको वेटलाई चाहिँ हटाइदिनुपर्छ। यु हेभ टु टेक द वेट अफ वाटर ओन्ली। यो कन्सेप्ट चाहिँ बुझिहाल्नुपर्छ है, एकदम बुझिहाल्नुपर्छ। अब हामीले ल अफ फ्लोटेसनमा के भनेको थियौँ त, द वेट अफ दिस सब्सटेन्स, ओके, के भनेको थियौँ, वेट अफ फ्लोटिङ अब्जेक्ट is equal to weight of displaced water। यो कन्सेप्ट हाम्रो भयो। हेर, ल अफ फ्लोटेसन कति सिम्पल छ। हामीले अपथ्रस्ट पढिसकेका छौँ, हामीले आर्किमिडिज प्रिन्सिपल पढिसकेका छौँ भने ल अफ फ्लोटेसन बुझ्न त्यति गाह्रो चाहिँ छैन। यति चाहिँ सम्झिने कि कहिले कसो कन्फ्युजन के हुन्छ भने आर्किमिडिज प्रिन्सिपल र ल अफ फ्लोटेसन के थियो डिफ्रेन्स त्यहाँ भन्ने कुरा चाहिँ कहिले कसो झुक्किन्छ कि, केही पनि झुक्किनु पर्दैन। आर्किमिडिज प्रिन्सिपल टक्स अबाउट द अपथ्रस्ट एन्ड द डिस्प्लेस्ड वाटर हो। डिस्प्लेस भएको वाटर र अपथ्रस्टको कुरा गर्छ, अपथ्रस्टको कुरा गर्छ भने ल अफ फ्लोटेसनले के को कुरा गर्छ त, वेट अफ फ्लोटिङ अब्जेक्ट एन्ड द वेट अफ डिस्प्लेस्ड वाटर। त्यहाँ पनि वेट अफ डिस्प्लेस्ड वाटर, ल अफ फ्लोटेसनमा पनि वेट अफ डिस्प्लेस्ड वाटर कमन छ। डिफरेन्स के छ त, त्यहाँ चाहिँ अपथ्रस्टसँग कम्पेयर गरेको थियो भने यहाँ चाहिँ हाम्रो फ्लोटिङ अब्जेक्टसँग कुरा गरेको थियो। दिस इज अबाउट द ल अफ फ्लोटेसन। थ्याङ्क यू।